नमस्कार, पोखरा न्यूजमा स्वागत छ। समाचार सुरु गरौं। गण्डकी प्रदेशमा थप 41 जनामा कोरोना पुष्टि भएको प्रसंगबाट। पोखरा महानगरपालिकाका 26 सहित गण्डकी प्रदेशमा मंगलबार 41 जना कोरोना संक्रमित थपिएका छन्। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार प्रदेशका 5 जिल्लाका 32 पुरुष तथा 9 महिला गरी थप 41 जनामा संक्रमण देखिएको हो। संक्रमण पुष्टि हुनेमा कास्कीको पोखरा 1 का 35 वर्षीय पुरुष, पोखरा 5 का 9 वर्षीय बालिका सहित 14 र 36 वर्षीय पुरुष, पोखरा 6 का 19 वर्षीय पुरुष, पोखरा 7 का 23, 27 र 29 वर्षीय पुरुष, पोखरा 8 का 49 वर्षीय पुरुष, पोखरा 10 का 31 वर्षीय पुरुष, पोखरा 11 का 39 वर्षीय पुरुष, पोखरा 13 का 24 र 59 वर्षीय पुरुष, पोखरा 15 का 34 वर्षीय पुरुष तथा 33 र 56 वर्षीय महिला, पोखरा 17 का 24, 31, 38 र 39 वर्षीय पुरुष तथा 55 र 56 वर्षीय महिला, पोखरा 20 का 83 वर्षीय पुरुष, पोखरा 26 का 26 वर्षीय पुरुष र पोखरा 29 का 29 वर्षका 2 जना पुरुष रहेका छन्। त्यसैगरी स्याङ्जाको पुतली बजारका 17 र 30 वर्षीय पुरुष तथा आदि खोलाका 19 वर्षीय पुरुष, तनहु ब्यास 4 का 30 र 43 वर्षीय पुरुष, 7 का 21 वर्षीय पुरुष तथा म्याग्देका 34 वर्षीय पुरुष, गोर्खा नगरपालिका 17 र 32 वर्षीय पुरुष तथा 35 वर्षीय महिला एवं नवलपुर विनय त्रिवेणीका 3 का 70 वर्षीय महिला र 12 वर्षीय बालक, 4 का 26 र 59 वर्षीय महिला तथा वैदिकाली 2 का 47 वर्षीय पुरुषमा कोरोना संक्रमण देखिएको निर्देशनालयले जनाएको छ। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 3833 पुगेको छ। प्रदेशमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 2735 पुगेको छ। मंगलबारसम्म 38 जना संक्रमण मुक्त भई डिस्चार्ज भएका छन्। नेपालमा मंगलबारसम्म कोभिड-19बाट थप 10 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 3 महिला र 7 जना पुरुषको कोरोनाबाट मृत्यु भएको हो। काठमाडौँका 1 महिला सहित 3 र बाँकेमा 1 महिला सहित 3 जनाको मृत्यु भएको छ। काठमाडौँमा 57 वर्षीय महिला, 60 र 70 वर्षीय पुरुष रहेका छन् भने बाँकेमा 76 वर्षीय वृद्धा, 53 र 39 वर्षीय पुरुष रहेका छन्। यस्तै मोरङमा 68 वर्षीय पुरुष, सर्लाहीमा 72 वर्षीय महिला, महोत्तरीमा 58 वर्षीय पुरुष र चितवनमा 55 वर्षीय पुरुषको कोरोनाबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 491 पुगेको छ। हिजो 1513 जनामा कोरोना संक्रमण देखिएको छ। 10,891 पीसीआर परीक्षण भएकोमा 556 महिला र 997 जना पुरुषमा संक्रमण देखिएको हो। सक्रिय संक्रमितहरूको संख्या 20,396, संस्थागत आइसोलेसनमा रहनुभएकोको संख्या 9,689, प्रदेश 1 मा 357, प्रदेश 2 मा 698, बागमती प्रदेशमा 6,532, गण्डकी प्रदेशमा 446, प्रदेश 5 मा 814, कर्णाली प्रदेशमा 353 र सुदूरपश्चिम प्रदेशमा 889 जना हुनुहुन्छ। उपत्यकामा मंगलबार 934 जनामा संक्रमण देखिएको छ। काठमाडौँमा 447, भक्तपुरमा 73 र ललितपुरमा 114 जनामा संक्रमण देखिएको छ। देशभरि सक्रिय संक्रमितको संख्या 20,396 रहेका छन्। संस्थागत आइसोलेसनमा मंगलबार प्रदेश नम्बर 1 मा 357, प्रदेश नम्बर 2 मा 698, बागमती प्रदेशमा 6,532 र गण्डकी प्रदेशमा 446 जना रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 814, कर्णाली प्रदेशमा 353 र सुदूरपश्चिम प्रदेशमा 889 गरी देशभरि 9,689 जना रहेका छन्। यस्तै होम आइसोलेसनमा प्रदेश नम्बर 1 मा 1,371, प्रदेश नम्बर 2 मा 622, बागमती प्रदेशमा 6,447 र गण्डकी प्रदेशमा 489 जना संक्रमित रहेको मन्त्रालयले जनाएको छ।
यस्तै प्रदेश नम्बर 5 मा 1390, कर्णाली प्रदेशमा 242 र सुदूरपश्चिम प्रदेशमा 146 गरी देशभरि 10,707 जना संक्रमण होम आइसोलेसनमा बसेका छन्। ठाउँहरूमा हात धुने स्थानको व्यवस्था गरी नियमित रूपमा हात धुने व्यवहार प्रवर्धन गर्न र गराउन जरुरी छ। मंगलबार नै 731 जना डिस्चार्ज भएका छन्। हिजोसम्म प्रदेश नम्बर 1 मा 5,070, प्रदेश नम्बर 2 मा 13,563, बागमती प्रदेशमा 15,311 र कर्णाली प्रदेशमा 3,293 जना डिस्चार्ज भएका छन्। यस्तै प्रदेश नम्बर 5 मा 8,571, कर्णाली प्रदेशमा 2,865 र सुदूरपश्चिम प्रदेशमा 6,689 गरी 55,371 जना डिस्चार्ज भएका छन्। पोखरामा झण्डै 1.5 वर्ष अघिबाट निर्माण कार्य थालनी गरिएको बन्जी जम्प र टावर क्लाइम्ब 2 महिनाभित्र सञ्चालनमा आउने भएको छ। बन्जी नेपाल एडभेन्चर प्रणालीले करिब 8 करोडको लागतमा पोखरा 17 स्थित रातो पहिरामा निर्माण गरेको बन्जी जम्प र टावर क्लाइम्बको निर्माण कार्य सम्पन्न भएको र अबको 2 महिनाभित्रमा पूर्ण रूपमा सञ्चालनमा आउने प्रणालीका प्रबन्ध निर्देशक सन्तोष भट्टराईले जानकारी दिनुभयो। अहिले बन्जी जम्प सँगै टावर क्लाइम्बको पनि निर्माण कार्य सकिएको छ। अब बन्जी जम्पबाट हामफालेका पर्यटकलाई पुनः डोरीको सहायताले माथि तान्ने पिन्चिङ मेसिन र डोरी राख्ने काम बाँकी रहेको छ। त्यसका लागि जापानी प्राविधिक आउँदै हुनुहुन्छ भट्टराईले भन्नुभयो। नयाँ वर्षदेखि नै बन्जी सञ्चालन गर्ने लक्ष्य रहेको भए तापनि कोरोना प्रभावका कारण पछि धकेलिएको बताउँदै भट्टराईले अहिले मलमास रहेको र कार्तिक महिना राम्रो महिना नमानिने हुँदा तिहार लगत्तै मङ्सिरको पहिलो साताबाट बन्जी जम्प र टावर क्लाइम्ब सञ्चालन गरिने बताउनुभयो। बन्जीलाई कोभिड पेन्डेमिकको कारणले गर्दा हामी वैशाख 1 गते खोल्ने जुन पहिला हाम्रो शर्त थियो त्यो अनुसार हामी नभएको र अब चाहिँ यही मलमास र अनि यो कार्तिकमा चाहिँ ओपनिङ गर्न त हाम्रो नेपालको कल्चरमा त्यति राम्रो नदेखिएको कारण एउटा, र अर्को चाहिँ हाम्रो अलिकति टेक्निकल पार्टहरू जापानबाट आउनुपर्ने भएको हुनाले त्यसको लागि चाहिँ हामी अब मङ्सिरको पहिलो हप्तामा अपरेसन गर्ने तयारीमा छौँ र यहाँहरू सबैले चाहिँ हाम्रो चाहिँ यो अपरेसनको कुरालाई यहाँहरूले लिनुपर्ने मनोरञ्जनको कुरा चाहिँ मङ्सिर 1 गते पछाडि चाहिँ लिन सक्नुहुनेछ। 55 मिटर लामो क्यान्टिलिभर पुल मार्फत स्टेसनको 121 र 125 मिटर गरी 2 उचाइबाट जम्प गर्न मिल्ने र छेउको 35 मिटर उचाइको भ्यू टावर क्लाइम्ब गर्न सकिने भट्टराईले बताउनुभयो। सेती गण्डकीको पानीको दृश्य र सुसावट सँगै उत्तरतिर फर्किएर माछापुच्छ्रे र अन्नपूर्ण सहितको हिम श्रृङ्खला हेर्दै गण्डकी माथि हामफालेर बन्जी जम्प गर्न सकिने भट्टराईले बताउनुभयो। नेपालमा हाल अघि र पछि फर्केर गरिने मात्र बन्जी जम्प छन्। हामीले प्रकृतिको मनोरम छटाले भरपूर युक्त स्थानमा राउन्ड रनिङ लगायतका फिचर थप गरेर बन्जी सञ्चालन गर्दैछौँ उहाँले भन्नुभयो। भट्टराईले भ्यालेन्टाइन डे जस्ता विशेष अवसरहरू पारेर कपल बन्जी जम्प पनि सञ्चालन गर्ने तयारी गरेको जानकारी दिनुभएको छ। भट्टराईले तिहार लगत्तै टावर क्लाइम्ब पनि सञ्चालन गरिने बताउँदै एकल वा सामूहिक रूपमा टावर क्लाइम्ब गर्न सकिने बताउनु भएको छ। यसबाट चाहिँ यो हामी जम्प पहिला चाहिँ यसको जम्प डेकलाई चाहिँ हामी यता ढुङ्गेसाउँलाई चाहिँ फोकस गरेर ढुङ्गेसाउँतिर फदाल्ने भन्नेमा थियौँ, तर अहिले चाहिँ हामी त्यो नगरिकन यो बनाउँदा एउटा आयो माछापुच्छ्रेको रेन्ज र अन्नपूर्णको रेन्ज चाहिँ एकदम अगाडि क्लियर देखिने भएको भएर हामीले फेरि जम्पलाई यो हिमाली भेगमा फर्काएका छौँ र त्यो चाहिँ अर्को दृश्य चाहिँ त्यो छ। र अनि त्यही माथि फेरि अर्को गण्डकी माथि अब हामीहरूको चाहिँ गण्डकी भनेको एउटा होइन भगवान जस्तै नै मानिन्छ। गण्डकीको माथि बसेर अनि त्यो जम्प गर्नु अथवा त्यो चाहिँ सिनको भ्यू लिनु भनेको नि अर्को विशेषता पनि छ। जम्पहरू चाहिँ हामीले दिने प्रयासमा छौँ, त्यो पनि सेफ्टीलाई आधार मानेर। र अनि अर्को चाहिँ हामी कपल जम्प, त्यो चाहिँ हामी डेली नराखेर एउटा
जुनै कुनै अकेजन जस्तो भ्यालेन्टाइन भयो अथवा कुनै त्यस्तो अकेजनहरूमा चाहिँ कपाल जम्प गर्न मिल्ने त्यसको चाहिँ वेट लिमिट हुन्छ, त्यो वेट लिमिटभित्र बसेर चाहिँ कपाल जम्प गर्ने भयो। अनि त्यसपछि अर्को चाहिँ हाम्रो टावर क्लाइम्ब छ, यो माथिपट्टि यहाँ चाहिँ अर्को विशेषता भनेको यसैमा जोडिएको टावर क्लाइम्ब छ। त्यो चाहिँ अब क्लाइम्बिङ गरेर माथि मान्छे जाने, अब त्यसको कुनै किसिमले उहाँहरूले चाहनुभयो भनेदेखि चाहिँ उहाँ माथि बर्थडे सेलिब्रेसन गर्न सक्ने होइन। अब कुनै त्यस्तो मान्छेलाई चाहिँ अलिक फरक खालको गर्छु भन्ने भयो भने माथि गएर बर्थडे सेलिब्रेसन गर्न मिल्ने 10जनादेखि 15जनाको चाहिँ स्पेस छ माथि, त्यो छ यहाँको अहिलेको विशेषता। अनि अरू चाहिँ हामी फेरि अब नेक्स्ट एकदम लगतै चाहिँ अब अलिकति थोरै यसलाई चाहिँ अझै दिनभरि नै यही बन्जीमै मान्छेहरू भुल्ने हिसाबले चाहिँ केही 2-3वटा फेरि नयाँ फिचरहरू थप्दैछौँ हामी एकदम लगतै। 35 मिटर उचाइको टावरको माथि 10देखि 15जनासम्म अट्ने स्पेस तयार गरिएको र त्यहाँ बसेर पोखराका मनोरम दृश्य निहाल्दै बर्थडे पार्टी, म्यारेज, एनिभर्सरी आदि मनाउन सकिने पनि भट्टराईले बताउनुभयो। भट्टराईले उक्त स्थानमा बन्जी जम्प तथा टावर क्लाइम्ब गर्न आउने पर्यटक तथा हेर्न आउने पर्यटकका लागि लक्षित गर्दै 50 सिट क्षमताको रेस्टुरेन्ट र 26 सिटर कफी सप समेत सञ्चालन गर्न लागि बताउनुभयो। सुरुवाती चरणमा 8 करोडको लगानी गरिए तापनि रेस्टुरेन्ट लगायतका केही ठाउँलाई आकर्षक तरिकाले पुनर्निर्माण गरिएको र कोरोनाको प्रभावका कारण लगानी केही थपिन गएको उहाँले बताउनु भएको छ। लकडाउन पूर्व बन्जी जम्पको रेट 5,500 नेपाली रुपियाँ कायम गरिएको जानकारी दिँदै भट्टराईले अब पुनर्विचार गरेर बन्जी जम्पको नयाँ रेट र टावर क्लाइम्बको रेटको बारेमा निर्णय गरिने जनाउनुभयो। नेपालभरका 332 भन्दा धेरै ट्राभल एजेन्सीसँग प्रणालीले सहकार्य गर्न लागेको जानकारी दिँदै भट्टराईले आन्तरिक तथा बाह्य दुवै पर्यटकलाई मूल्यमा एकरूपता कायम हुने बताउनु भएको छ। पोखराको लेकसाइडबाट जम्मा 2.5 किलोमिटरको दूरी तथा चर्चित पर्यटकीय गन्तव्य पोखरा अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालयको 250 मिटरको दूरीमा रहेको बन्जी जम्प स्टेसनमा पुग्नको लागि सार्वजनिक सवारी साधन पनि चल्ने जानकारी दिँदै उहाँले यदि कसैले पोखराको कुनै पनि स्थानबाट बन्जी जम्प तथा टावर क्लाइम्बको लागि आउन चाहेमा निःशुल्क ल्याउने लैजाने सेवा प्रदान गरिने बताउनुभयो। यहाँ आउनेहरूलाई चाहिँ हामी रेस्टुरेन्ट लगभग चाहिँ 50 सिटर रेस्टुरेन्ट छ, अनि त्यसपछि 26 सिटरको चाहिँ कफी सप छ। बाहिरको ओपनमा चाहिँ 26 सिटको चाहिँ कफी सप बन्छ। उहाँहरूले अब त्यो यहाँ बसेर कफी लिनु, हिमाल हेर्नु, गण्डकीको त्यो आवाज सुन्नु होइन, यसको चाहिँ सुसाउने गण्डकी सुसाएको आवाज सुन्नु, फेरि त्यहाँबाट जम्प गरेको हेर्नु, त्यो यो चाहिँ एउटा अब त्यसको लागि चाहिँ हामी यहाँ रेस्टुरेन्टको सुविधा छ। अब अन्य चाहिँ अब यस खेलको भइहाल्यो, यिनीहरू अहिलेलाई चाहिँ 2टा छ, टावर क्लाइम्ब र बन्जी भयो। त्यसपछिबाट हामीले अब अरू फिचरहरू बन्जी जम्प तथा टावर क्लाइम्बको रेट तय गरेर छिटै अनलाइन बुकिङका लागि तथा सम्पर्कको लागि सूचना जारी गरिने पनि भट्टराईले बताउनु भएको छ। 1 दशकभन्दा लामो समय विश्वका विभिन्न मुलुकमा बन्जी सम्बन्धी कामको अनुभव सम्हालेका तनहुँ राहीपुरका भट्टराई सहित पोखराका भोपाल बहादुर बराल छेत्री, शान्ति लम्साल भट्टराई, राजकुमार दुर्गादत्त खरेल, दिल गुरुङ, दामोदर बराल, बुद्धिनाथ बराल र अशोक गुरुङ गरी 9 जना युवा तथा व्यवसायको संयुक्त लगानी रहेको छ। पोखराको हिम्जामा यसअघि नै अर्को एक बन्जी जम्प सञ्चालनमा आइसकेको छ। कृषि क्षेत्रको अनुदान टाठा बाठा किसानले लिने गरेको तर वास्तविक किसानले प्राप्त गर्न नसकेको आरोप लागेकै बेला शहरी क्षेत्रभित्रै किसानको घरमा नपुगी अनलाइन मार्फत किसानको वर्गीकरण गर्न पोखरा महानगरपालिका कार्यालय तम्सिएको छ। पोखरा महानगरपालिकाले अनलाइन मार्फत कृषकको वर्गीकरण गर्ने भएको हो। महानगरभित्रका कृषकहरूलाई परिचय पत्र वितरण गर्नका लागि अनलाइन मार्फत आवेदन लिन सक्ने गरी वर्गीकरण प्रक्रिया अगाडि बढाइएको महानगरपालिका कृषि तथा पशु विकास महाशाखा प्रमुख मनोहर कडारियाले जानकारी दिनुभयो। कडारियाका अनुसार महानगरले तयार पारेको वेबसाइटमा अनलाइन दर्ता फारम भरेर कृषक सूचीकृत हुन सक्नेछन्। कृषकले सबै विवरण घरमै बसेर मोबाइलबाटै पनि भर्न मिल्ने गरी व्यवस्था मिलाइएको छ।
कृषकले पेश गरेको विवरण सम्बन्धित ओडाले रुजु गरी सिफारिसको साथ महानगर कृषि तथा पशु विकास महाशाखामा पठाउने र सम्बन्धित किसानले परिचय पत्र र वर्गीकरण सहितको कार्ड प्राप्त गर्नेछन्। उक्त कार्यविधिमा केही परिवर्तन भएकाले विगतमा कार्ड लिएका कृषकले पनि पुनः फर्म भर्न महाशाखा प्रमुख कडरियाको आग्रह छ। महानगर प्रमुख मानबहादुर चिसीले स्मार्ट महानगरको अवधारणा सहित अघि बढेको बताउँदै प्रविधिको प्रयोग गरेर कृषिमा थप जागरण ल्याउन र वास्तविक कृषकको पहिचान गर्न अनलाइन प्रविधिमा जोड दिएको बताउनुभयो। कृषि क्षेत्रको समग्र विकासका लागि स्रोत साधनको न्यायोचित र प्रभावकारी व्यवस्थापन गरी वास्तविक कृषक लाभान्वित हुने सुनिश्चितता कायम गर्न यो प्रणाली महत्त्वपूर्ण रहने उहाँको भनाइ छ। कोभिड-19 सम्बन्धी उच्च स्तरीय सीसीएमसी निर्देशक समितिले निषेधाज्ञापछि सेवा सञ्चालन गर्न बाँकी रहेका क्षेत्रहरू खोल्ने सम्बन्धमा सम्बन्धित मन्त्रालयबाट प्रस्ताव आएपछि निर्णय गर्ने भएको छ। मंगलबार सिंहदरबारमा बसेको सीसीएमसी निर्देशक समितिको बैठकले कोभिड-19 का कारण रोकिएको बाँकी सेवाहरू सुचारू गर्ने सम्बन्धमा अध्ययन गरी सम्बन्धित मन्त्रालयबाट प्रस्ताव आएपछि निष्कर्षमा पुग्ने निर्णय गरेको छ। बैठकका निर्णयहरू सुनाउँदै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव महेन्द्र प्रसाद गुरागाईले खोल्न बाँकी रहेका क्षेत्रहरू सुचारू गर्ने सम्बन्धमा अध्ययन गरी प्रस्ताव ल्याउने सम्बन्धमा निर्णय भएको बताउनुभयो। बैठकले तेस्रो मुलुकबाट उद्धारको क्रम जारी रहेको अवस्थामा उद्धार कार्यलाई थप व्यवस्थित गर्ने निर्णय पनि गरेको छ। बैठकले कोभिड-19 रोकथाम तथा नियन्त्रणलाई थप व्यवस्थित र प्रभावकारी बनाउन जनचेतना अभिवृद्धिका कार्यक्रमलाई बढाउने निर्णय समेत गरेको छ। त्यसका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनचेतनामूलक सन्देशहरू तयार गरेर विभिन्न सञ्चार माध्यमबाट प्रसारण गर्ने व्यवस्था गर्ने सम्बन्धमा समेत निर्णय भएको सचिव गुरागाईले बताउनुभयो। संसदीय समितिले विदेशमा जुनसुकै कारणले पनि अल्पत्र परेका श्रमिकहरूलाई वैदेशिक रोजगार कोषको रकम प्रयोग गरी उद्धार गर्न सरकारलाई निर्देशन दिएको छ। संसदको उद्योग तथा वाणिज्य श्रम तथा उपभोक्ता हित समितिले श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिक जुनसुकै कारण अल्पत्रमा परेमा पनि कोषको रकमबाट उद्धार गर्न निर्देशन दिएको हो। कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर सीसीएमसीले कोरोनाका कारण अल्पत्र परेका नेपालीको उद्धार गरी स्वदेश फर्काउन जारी गरेको निर्देशिका संशोधन गरी अन्यलाई पनि कोषको रकमबाटै फर्काउन निर्देशन दिएको हो। यस्तै समितिले रोजगारी गुमेर अल्पत्र नागरिकलाई सुरक्षित फर्काउन परराष्ट्र र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग समन्वय गरी उडान संख्या थप गर्न पनि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई निर्देशन दिएको छ। समितिले घरेलु श्रमिकको रूपमा नेपाली श्रमिक पठाउने ठोस कानून र नेपाल र सम्बन्धित रोजगारदाता मुलुकबीच द्विपक्षीय सम्झौता नभएसम्म नपठाउन पनि निर्देशन गरेको छ। यद्यपि घरेलु कामदार लान चाहने देशमा घरेलु कामदारको सेवा शर्त र सुरक्षा सम्बन्धमा छुट्टै र ठोस कानून व्यवस्था रहेको अवस्थामा भने पठाउन सकिने भनेको छ। यस्तै नेपाल र सम्बन्धित मुलुकबीच घरेलु कामदार पठाउने सम्बन्धमा द्विपक्षीय सम्झौता भएको र सम्झौतामा कामदारको पारिश्रमिक विधा सामाजिक सुरक्षा व्यवसाय जन्य सुरक्षा स्वास्थ्य सुरक्षा 24 घण्टे बिमा र अतिरिक्त कामको थप सुविधा सुनिश्चित गरेर मात्रै पठाउनु पर्ने भनेको छ। यसैगरी घरेलु श्रमिक पठाउनु पूर्व काम सम्बन्धी आधार तालिम चाहने मुलुकमा बोलिने भाषा परम्परा संस्कार र संस्कृतिको बारेमा आधारभूत जानकारी हासिल गरेको त्यहाँ पुगेपछि काम सुरु गर्नु अगाडि अनिवार्य तालिम दिने व्यवस्था भएको र नेपाली कामदार सम्बन्धित देशको कामदार बीच सेवा शर्त र सुरक्षाको वातावरणमा भेदभाव नभएको अवस्थामा पठाउन भनेको छ। यस्तै घरेलु कामदार माथि शारीरिक मानसिक र यौनजन्य हिंसा गर्ने स्पोन्सर मालिक वा घर परिवारको सदस्यलाई कडा कारबाही गर्ने सम्बन्धीमा सम्बन्धित देशको कानून रहेको अवस्था र घरेलु कामदारले सहज तरिकाले आफ्नो परिवार र
दूतावाससँग सम्पर्क गर्ने अवस्थामा मात्र पठाउन निर्देशन दिएको छ। सांसदहरूले दशैं तिहार नजिकिँदै गर्दा उपभोग्य वस्तुको मूल्य वृद्धि गरेर कालोबजारी भइरहेकाले नियन्त्रणका लागि प्रभावकारी अनुगमन गर्नुपर्ने बताएका छन्। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा भएको छलफलमा सांसदहरूले मूल्य वृद्धि नियन्त्रणका लागि सम्बन्धित निकायले अनुगमन गर्न आग्रह गरेका हुन्। सांसद देवेन्द्र पौडेलले बजार मूल्यमा समानता नभएको अस्वाभाविक रूपमा मूल्य बढेकाले नियन्त्रण गर्नुपर्ने बताउनुभयो। नियन्त्रणका लागि सम्बन्धित निकायलाई पत्राचार गरी प्रभावकारी अनुगमन गर्न निर्देशन दिनुपर्ने उहाँले बताउनुभयो। सुन्नमा आएको हुँदाखेरि यसलाई चाहिँ प्रायःपूर्वक चाहिँ नियन्त्रण गरियोस् भनेर एउटा वक्तव्य ध्यान आकर्षण हामी गराउन चाहन्छ भन्ने एउटा स्टेटमेन्ट हो र सम्बन्धित चाहिँ निकायलाई खास गरी आपूर्ति लगायत सम्बन्धित चाहिँ मन्त्रालयलाई हामीले पत्राचार गराउँछौँ। सांसद भीमसेन दास प्रधानले दिनदिनै अस्वाभाविक रूपमा मूल्यवृद्धि भइरहेको बताउनु भएको छ। मूल्यवृद्धि गर्नेलाई कडा कारबाही गर्नुपर्ने उहाँको भनाइ छ। अस्वाभाविक रूपमा मूल्यवृद्धि गर्नेलाई सार्वजनिक गर्नुपर्ने समेत बताउनु भयो। रोजगार गुमेको अवस्थामा र दिनौँ जस्तै अहिले यो कोभिडबाट प्रभावित विशेष गरी दिनौँ जाने कामले खानुपर्ने श्रमिकहरूको अवस्था नाजुकै छ। एउटा त तलबै नपाउने अवस्था, कहीँ पाएर 50%, कहीँ 20% पाइरहेछ अलिकति। अब कामको अवसर त अलिक छँदै छैन होइन, सबै ठाउँमा लकडाउनले प्रभावित छ, उद्योग ध्यानमा देखेर उठे गरिरहेछ। यस्तो बेलामा म प्रत्येक मङ्गलबार चाहिँ फलफुल किन्न जान्छु। सांसद सुजाता परियारले पनि दिनदिनै मूल्य वृद्धि भइरहेको बताउनुभयो। अनुगमन गर्ने अवस्था अहिले नभएकोले सम्बन्धित निकायलाई छलफलमा बोलाउनु पर्ने उहाँको भनाइ छ। अब हामीले अनुगमन गर्ने कुरा यहाँ उठ्यो, त्यो अहिले कोरोनाको कारणले त्यो पनि सम्भव छैन र यसमा चाहिँ अब सम्बन्धित निकायलाई बोलाएर उहाँहरूले अहिलेसम्म के कसो गरिराख्नु भएको छ, आम साधारण जनताको निमित्त यो समस्याको लागि के कस्तो पहल भइराखेको छ, अनुगमन भएको छ कि छैन। समिति सभापति विमल प्रसाद श्रीवास्तवले मूल्य नियन्त्रणका लागि सम्बन्धित निकायलाई अनुगमन गर्न निर्देशन दिनु भएको बताउनु भएको छ। समितिमा छलफलका लागि बोलाउने वातावरण नबनेसम्म सचिवालयलाई सम्बन्धित निकायलाई बोलाएर मूल्य वृद्धिका विषयमा सोधपुछ गर्न निर्देशन दिएको छ। पोखरा न्युजमा पालो आर्थिक समाचारको। हामी मध्ये धेरैले प्रयोग भइसकेका कागज कार्टुनहरूलाई फोहोरका रूपमा डस्टबिनमा फाल्छौँ होला। त्यसले फोहोरको मात्रा त बढाउँछ नै, उचित व्यवस्थापन गर्न नसक्दा वरिपरिको सुन्दरता नै मेटिदिन्छ र वातावरण प्रदूषण गर्छ। तर यिनै फालिने कागजजन्य वस्तुबाट अन्डाको क्यारेट बनाएर स्याङ्जाका महिला उद्यमीले राम्रो आम्दानी गर्न थालेका छन्। खेर जाने कागजको सदुपयोग गर्दै स्याङ्जाको पुतली बजार नगरपालिकामा महिलाहरूले राम्रो आम्दानी गरिरहेका छन्। नगरपालिकाको वडा नम्बर 3 मा क्वालिटी प्याकेजिङ नेपाली नामक कम्पनी स्थापना गरेर महिलाहरू फालिने कागज कार्टुनहरूलाई कच्चा पदार्थको रूपमा प्रयोग गरी क्यारेट उत्पादन गरिरहेका छन्। स्थानीय 3 जना महिलाहरूले झण्डै 1.5 करोडको लगानीमा क्यारेट उद्योग सञ्चालनमा ल्याउनु भएको हो। जिल्लामा कुखुरा पालन गर्ने फर्महरू बढेसँगै क्यारेटको माग बढेकोले उद्योग सञ्चालनमा ल्याएको कम्पनीका प्रबन्ध निर्देशक लेखनाथ शर्माले बताउनुभयो। उद्योगले अहिले प्रतिदिन 10,000 क्यारेट उत्पादन गरिरहेको र कम्पनीले उत्पादित क्यारेट स्याङ्जाको पोल्ट्री फार्मसँगै पोखरा, वालिङ, लमजुङसम्म बिक्री गर्ने गरेको छ। ग्रामीण क्षेत्रमा उद्योग सञ्चालन गर्दा सरकारी क्षेत्रबाट कुनै सहयोग नभएपछि कच्चा पदार्थ ढुवानीका लागि सडक र उद्योग सञ्चालनका लागि विद्युत आपूर्तिको व्यवस्था समेत आफैले गर्नु परेको उहाँले बताउनुभयो। सानो एरिया भनेपछि सानो के हुँदो रहेछ भने तपाईँको चाहिँ बाटोघाटोले गर्दाखेरि पनि अब हामी चाहिँ तपाईँको एउटा ट्रकमा ल्याएर सिधै कागज हाल्न सक्दैनौँ।
तपाईँ बाडखोलामा ल्याएर झारेर अनि 8-10 चोटि चाहिँ खेपेर ल्याउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि त कस्टिङ लागत पर्दो रहेछ। त्यो एउटा सानो समस्या छ भने बिजुलीको लागि पनि अब तपाईँलाई भन्नुपर्दाखेरि तपाईँको पोलदेखि लिएर 3 फेज लाइनदेखि लिएर ट्रान्सफर्मर समेत म आफैले किनेर उद्योग सञ्चालन गर्न परेको अवस्था छ र बाटोघाटोको लागि पनि अहिलेसम्म कुनै पनि नेपाल सरकारको 1 पैसा पनि यहाँ परेको छैन। त्यसो अर्थले गर्दा पनि हामी आफै होइन एउटा 4-5 वटा बाख्रा पालेर 2-4 भैँसी पालेर पनि यति अनुदान पायौँ भन्ने कुराहरू सुनिन्छ। तर अहिलेसम्म 1 पैसा पनि कहीँबाट सहयोग भएको छैन। त्यही पनि हामीले हिम्मत हारेका छैनौँ होइन। खालि उद्योग धन्दा भनेको बाहिर मात्रै खोल्नुपर्छ भन्ने मान्यतालाई पनि अलिकति चाहिँ हामीले एउटा चाहिँ आफ्नै ठाउँमा केही गरौँ भन्ने सोचेर झन्डै 20-22 रोपनी जग्गा खरिद गरेर अनि यो 1.5-2 करोडको लागतमा यो चाहिँ उद्योग सञ्चालन भएको छ। कागज किताब कापी पत्रिका कार्टुन लगायत कागजी सामग्रीहरूलाई प्रशोधन गरी क्यारेट बनाइन्छ। पानी र कागजलाई मिलाएर मेसिनमा राखेपछि मेसिनले क्यारेट तयार पार्दछ र करिब 5 घण्टा घाममा सुकाएपछि क्यारेट तयार हुन्छ। कम्पनीले फालिने कागजहरू घर घरमै गएर किन्ने गरेको छ। प्रयोगमा आएका कागजजन्य वस्तुहरू फाल्ने फोहोरको ट्र्याक्टर कुर्नेहरू अहिले त्यही कागज बिक्री गर्ने गरिएको स्थानीय व्यवसायहरू बताउँछन्। यो ट्र्याक्टरमा फालिन्थ्यो। जब क्वालिटीले चाहिँ उसको उद्योग सुरु गर्न थाले बनाउन थाले यो फोहोरबाट उठाउने चिजहरू जस्तै अब अन्डा क्रेटहरू त्यस्तोहरू बनाउन थाले उनीहरू चाहिँ घरहरू लिन आउन थाले। खान पनि अब सहज हुने 2-4 पैसा नहुने उहाँहरूलाई पनि हुने। त्यही भएर अहिले ठिक राम्रो भएको छ। त बाहिर फाल्नु परेको छैन। बाटो नै सफा भएको छ। किनकि सफा भएको छ। कार्टुनहरूलाई पहिला हामीले चाहिँ त्यो ट्र्याक्टरमा फालिन्थ्यो र अहिले हामीले चाहिँ त्यो कागजलाई कलेक्सन गरेर यो अहिले बनाएको अहिले कार्टुन चाहिँ यो कुखुराको अन्डा बनाउने छ नि त्यसले आएर लैजान्छ र महिनामा 2 महिनामा तपाईँको 100 किलो 150 किलो चाहिँ हामीले उहाँलाई दिने गरिन्छ। अहिले चाहिँ फोहोर पनि एकदम सहज भएको छ। यो सामानहरू कार्टुनहरूलाई चाहिँ हामी व्यवस्थित गरेर उहाँहरूलाई महिना बोलाएर हामीले दिने गरिन्छ। कम्पनीले कागजको गुणस्तर हेरी प्रति किलो 15 देखि 25 रुपियाँसम्म खरिद गरिरहेको छ। फालिने कागजबाट क्यारेट उत्पादन गर्ने उदाहरणीय काम गरेका महिला उद्यमीहरूले कोरोनाको बेला पनि 11 महिला सहित 17 जनालाई नियमित रोजगारी उपलब्ध गराइरहेका छन्। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्व स्वास्थ्य संगठन WHO कोभिड-19 को पहिचान गर्ने एउटा नयाँ उपकरणले गरिब तथा साधारण आय भएको देशमा संक्रमण पत्ता लगाउने क्षमतामा निकै वृद्धि हुने बताएको छ। WHO का अनुसार यो परीक्षणको खर्च केवल $5 अर्थात् 587 नेपाली रुपियाँ पर्दछ र यसले ती देशलाई फाइदा हुन सक्छ जहाँ स्वास्थ्य कर्मीको कमी छ र प्रयोगशाला पनि कमी छन्। संगठनका अनुसार यो परीक्षण विकसित गर्ने कम्पनीसँग जुन सम्झौता भएको छ त्यस अनुसार कम्पनीले 6 महिनाभित्र 12 करोड परीक्षण गर्नेछ। विश्व स्वास्थ्य संगठनले यो परीक्षणको निकै तारिफ गरेको छ। WHO का महानिर्देशक डाक्टर टेड्रोसले भन्नुभयो, यो नयाँ उपकरण निकै सजिलो ल्याउन लान सकिन्छ। यसले नतिजा पनि 15 देखि 20 मिनेट भित्रमै प्रदान गर्दछ। औषधि निर्माता कम्पनी एबोट एन्ड एसिडी बायोसेन्टरले बिल एन्ड मिलिन्डा गेट्स फाउन्डेसनसँग मिलेर 12 करोड परीक्षण तयार गर्न सहमति जनाएका छन्। यस सम्झौताको फाइदा संसारका 133 देशलाई हुनेछ, जसमा ल्याटिन अमेरिकाका थुप्रै देश समावेश भएका छन्। यी देश महामारीले नराम्रोसँग प्रभावित भएका छन्। पोखरा न्युजमा पालो खेल समाचारको। युएमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा सनराइजर्स हैदराबादले पहिलो जित निकालेको छ। इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटमा हैदराबादले दिल्ली क्यापिटललाई 15 रनले पराजित गर्दै जितको सुरुवात गरेको हो। हैदराबादले दिएको 163 रनको लक्ष्य पाएको दिल्लीले 20 ओभरमा 7 विकेट गुमाएर 147 रन बनाएको थियो। टस हारेर पहिले ब्याटिङ गरेको हैदराबादले 20 ओभरमा
4 विकेट गुमाएर 162 रन बनाएको थियो। जितसँगै हैदराबादले 3 खेलमा 2 अङ्क जोडेको छ। नेपाली लेग स्पिनर सन्दीप लामिछाने आबद्ध दिल्लीको यो पहिलो हार भएको छ। दोस्रो स्थानमा रहेको दिल्लीले 3 खेलमा 4 अङ्क जोडेको छ। निर्माणाधीन पोखरा रङ्गशाला निर्माणको भौतिक निर्माणको कार्य प्रगति 86% सम्पन्न भएको छ। करिब 1 अर्ब 28 करोड 50 लाख लागतमा निर्माण भइरहेको रङ्गशाला निर्माणको काम 86% सम्पन्न भएको हो। माछापुच्छ्रे हिमालको फेदमै निर्माणाधीन यो रङ्गशाला निर्माण भएपछि नेपालकै ठूलो रङ्गशाला हुनेछ। पश्चिमाञ्चल खेलकुद विकास समितिको इन्जिनियर पर्निस ताम्राकाले पछिल्लो समय निर्माणको आवश्यक सामग्रीको अभावमा केही कामहरू रोकिएको बताउनुभयो। भारतबाट ल्याउनुपर्ने सामग्री नआउँदा पी बिल्डिङको निर्माण कार्य रोकिएको उहाँले बताउनुभयो। स्टेडियमका पश्चिमतर्फ भिआइपी सिट मध्येको सानो निर्माणको काम पनि रोकिएको छ। अहिलेसम्म पोखरा रङ्गशाला निर्माणमा 20 जना नेपाली कामदारले काम गरिरहेको उहाँले बताउनुभयो। ट्रसको सामान चाहिँ आइपुगेको छैन। यो इन्डियाबाट आउनुपर्ने सामान हो। ट्रसको सामान चाहिँ छानाको सामान आइसकेको छ। त्यो रुफिङको सामान चाहिँ टेन्सेल फेब्रिकको सामान चाहिँ आइपुगेको छ। ट्रसको सामान नआएको भएर त्यसले रोकिएको छ काम चाहिँ। चेन्जिङ रुम, मिडिया सेन्टर लगायतका काम सकिएको उहाँले बताउनु भएको छ। अब छतसँगै बिजुली जडान गर्ने काम बाँकी रहेको छ। स्टेडियमको चारैतिरको बीच निर्माणाधीन अवस्थामा रहेको छ भने 17वटा शौचालय निर्माण भइसकेका छन्। ब्रिक, पाइपलाइन, सेनेटरी र टाइलको काम जारी रहेको छ। मङ्सिर 15 देखि 24 गतेसम्म जारी 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताका केही खेलहरू यही पोखरा रङ्गशालामा सम्पन्न भएका थिए। पोखरा न्युजमा पालो मौसम समाचारको। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले देशभर आंशिकदेखि सामान्य बदली रही गण्डकी प्रदेश सहित प्रदेश नम्बर 1, बागमती प्रदेश र प्रदेश नम्बर 5 का केही स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै गण्डकी प्रदेश, प्रदेश नम्बर 1 र प्रदेश नम्बर 5 का केही स्थानमा आंशिक बदलीको सम्भावना रहेको महाशाखाले जनाएको हो। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। हवस् त अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।